हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिलारिटी पढ्दैछौँ र सिमिलारिटीको हामीले योभन्दा अगाडि कुनै पनि फिगरहरू कसरी सिमिलर हुन्छ भन्ने कुराहरू हेऱ्यौँ। सिमिलर ट्रायङ्गल्स, सिमिलर पोलिगन्सको बारेमा पढ्यौँ है। त्यस पछाडि मैले तपाईँहरूलाई केही इक्जाम्पलहरू सल्भ गराएको थिएँ अनि हामीले अहिले एक्सर्साइज सल्भ गर्दैछौँ। क्वेसन नम्बर वान सकिसक्यो, अब हामी क्वेसन नम्बर टू सल्भ गर्छौँ है। टूको ए ल म क्वेसन लेख्छु है त। इन द गिभन फिगर डिई इज प्यारलल टु बिसी भनेको छ इफ एडी इज इक्वल्स टु 2.5 सेन्टिमिटर्स, डिभी इज इक्वल्स टु 3 सेन्टिमिटर्स सेन्टिमिटर्स फाइन्ड एसी भनेर भनेको छ है। अनि यहाँनिर हामीलाई फिगर दिएको छ, यो छ एउटा है, अनि अर्को यो भयो है। यो दुइटा भयो है। अनि यसमा चाहिँ ए बी सी डी र ई दिएको छ, यो प्यारलल दिएको छ 2.5 सेन्टिमिटर्स, 3 सेन्टिमिटर्स, 3.75 सेन्टिमिटर्स। यो भयो मेजरमेन्टहरू। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भनेर हेरौँ एकचोटि। यहाँनिर हामीले के देख्न सकिन्छ त, यो भित्रको सानो ट्राइएङ्गल छ नि, योवाला ट्राइएङ्गल, यो ट्राइएङ्गल र ठुलो ट्राइएङ्गल एबिसी चाहिँ सिमिलर भएको देखिन्छ। भएको देखेर मात्र भएन, देखाउन पनि सक्नु पऱ्यो है। अब यो जियोमेट्रिकल रिजन्सको साथमा हामीले देखाउन सक्नु पऱ्यो। त्यो भयो भने हामीले के गर्न सकिन्छ त, हामीलाई चाहिएको भ्याल्यु भनेको त एसीको हो, एसीको भ्यालु चाहिएको हो, यसको भ्यालु चाहिएको हो। यसको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, यहाँनिर पहिला सुरुमा हामीले यिनीहरूलाई सिमिलर देखाउँ। सिमिलर देखाइसके पछाडि करेस्पोन्डिङ साइडहरू प्रपोर्सनल हुन्छ भनेर भन्न सकिन्छ है। सो त्यसबाट हामीले एउटा इक्वेसन क्रिएट गर्न सकिन्छ, इक्वेसनबाट हामीले चाहिएको भ्यालु निकाल्न सकिन्छ। पहिला सुरुमा हामी सुरु गरौँ सिमिलर देखाउनबाट। हामीलाई यहाँ के दिएको छ त क्वेसनले, गिवन कुराहरू लिस्ट गर्नु पऱ्यो। डिई इज प्यारलल टु बिसी, अनि अर्को के दिएको छ, एडी इज इक्वल्स टु डिबी इज इक्वल्स टु, अनि एई इज इक्वल्स टु, यो छ है। ल, यति कुरा दिएको छ हामीलाई। अब हामीलाई चाहिएको भ्यालु एसीको छ है। एसीको भ्यालु चाहिनको लागि, निकाल्नको लागि हामीले के गर्छौँ, पहिला सिमिलर देखाउँछौँ। सिमिलर देखाउनको लागि हियर इन ट्राइएङ्गल एबिसी एन्ड ट्राइएङ्गल एडिई, यो दुइटा ट्राइएङ्गलमा हेर्नु पर्दाखेरि के छ त, पहिला सुरुमा यो एङ्गलहरू के छ, कमन एङ्गल छ। यो दुइटै एङ्गलहरू कमन एङ्गल भयो, इक्वल भइहाल्छ। यो र यो के हुन्छ, यो र यो इक्वल हुन्छ। कसरी इक्वल, करेस्पोन्डिङ एङ्गल भएर। यो र यो के हुन्छ, इक्वल हुन्छ। कसरी इक्वल, करेस्पोन्डिङ एङ्गल भएर। भने पछाडि हामीले तिनवटा एङ्गलहरू इक्वल देखाएपछि सिमिलर देखाउन सकिन्छ। एङ्गल डी एई इज इक्वल्स टु एङ्गल बी ए सी भन्न सकियो एउटा पोइन्ट, किन भन्न पाइएको हो, बिङ कमन एङ्गल। त्यस पछाडि अर्को हामीले के भन्न सकिन्छ त, एडिई इज इक्वल्स टु एङ्गल एबिसी, यसको रिजन चाहिँ के भयो त, बिङ करेस्पोन्डिङ एङ्गल्स
इन कहाँनिर हो डिई प्यारलल टु बिसीमा ल अर्को चाहिँ हामीले के भन्न सकिन्छ एङ्गल एइडी इज इक्वल्स टु एङ्गल एसिबी भनेर भन्न सकिन्छ यो तिनवटाबाट हामीले के भन्न पाइयो त ट्राइएङ्गल एडिई इज सिमिलर टु ट्राइएङ्गल एबिसी भनेर भन्न सकिन्छ ल यति कुरा भनिसके पछाडि हामीले अब लास्टमा के लेख्न पाइयो त हामीलाई चाहिएको कुराहरू लेखौँ एडी बाई एबी इज इक्वल्स टु एई बाई एसी इज इक्वल्स टु डिई बाई बिसी यो चाहिँ किन भन्न पाइयो त करेस्पोन्डिङ सिमिलर ट्राइएङ्गल्स आर प्रोपोर्सनल है ल यस पछाडि हामीले के भन्न पाइयो एडी एडी भनेको के छ एबी एबी भनेको के छ डिए प्लस डिबी छ एई 3.75 सेन्टिमिटर र हामीलाई एसीको त भ्यालु चाहिएको हो अब डिई र बिसीको हामीलाई चाहिएको छैन है यो कुराले लेखिराख्नु पनि परेन अब हामीले फ्रम फर्स्ट टु फ्रम यो एउटा एक्सप्रेसनबाट हामीले के भन्न पाइयो त 2.4 सेन्टिमिटर्स बाई डिए भनेको के छ अनि डिबी भनेको इज इक्वल्स टु बाई एसी अब हामीले यहाँ के गर्न पाइयो त क्रस मल्टिप्लिकेसनको काम गर्न नि सकिन्छ रोक्नुहोस् है एकछिन 2.4 होइन होला 5 चाहिँ थियो होला है 2.4 त तलको क्वेसनको हो 2.5 3.75 2.5 है 2.5 3 3.75 2.5 3 3.75 ल ठिक छ अब यो भनेको 2.5 सेन्टिमिटर्स बाई 5.5 सेन्टिमिटर्स इक्वल्स टु क्रस मल्टिप्लिकेसन गर्नुहोस् एसीलाई माथि ल्याउनको लागि टाइम्स 5.5 सेन्टिमिटर्स यो भनेको के भयो त एसी इज इक्वल्स टु बाई 2.5 सेन्टिमिटर्स यो र यो गयो अब 3.75 टाइम्स 5.5 भनेको कति हुन्छ 20.625 डिभाइड बाई 2.5 भनेको कति आयो 8.25 हाम्रो एन्सर आयो 8.25 सेन्टिमिटर्स यो भइसके पछाडि एसीको भ्यालु निस्कियो अब हामी जाउँ नेक्स्ट क्वेसनमा क्वेसन नम्बर बी यसकै क्वेसन नम्बर बीमा जाउँ है इन द गिभन फिगर गिवन ट्राइएङ्गल रहेछ ट्राइएङ्गल एबिसी डिई इज प्यारलल टु बिसी सो द्याट एडी भनेको 2.4 सेन्टिमिटर्स हुन्छ अरे एई भनेको चाहिँ 3.2 सेन्टिमिटर्स हुन्छ अरे एन्ड इसी इज इक्वल्स टु 4.8 सेन्टिमिटर्स अब हामीलाई क्वेसनले भनेको छ फाइन्ड एबी एबीको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने अब हामीलाई पहिला सुरुमा फिगर हेरौँ फिगर हेरेर बुझिन्छ यस्तो खालको फिगर दिएको छ हामीलाई यो भयो है ल यो फिगर छ
यसमा चाहिँ हामीले के के दिएको छ भन्दा ए बी सी डी ई दिएको छ 2.4 सेन्टिमिटर 3.2 सेन्टिमिटर 4.8 सेन्टिमिटर अब हामीलाई के चाहियो यहाँनिर यति भइसके पछाडि एबीको भ्यालु चाहिँ चाहियो एबीको लेन्थ चाहियो है अब यो केही पनि गाह्रो छैन हामीले अगाडि गरेको क्वेसनको जस्तै जस्तै नै कुरा हो योसँग एकदमै ठ्याक्कै छ क्वेसन मिल्छ नै है केही पनि त्यस्तो चेन्जहरू छैन बस राइट साइडलाई लेफ्ट साइडतिर लेफ्ट साइडलाई राइट साइडतिर राखेको जस्तो मात्र भयो होइन अब गर्ने ट्रिक भनेको पनि त्यही नै हो हामीले यहाँको यो सानोवाला छ नि यो ट्राइएङ्गललाई चाहिँ ठुलो ट्राइएङ्गलसँग के देखाउँछौँ पहिला सुरुमा सिमिलर भएको देखाउँछौँ सिमिलर भएको देखाइसके पछाडि यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ भनेर सरी करेस्पोन्डिङ साइडहरू प्रपोर्सनल हुन्छ भनेर अनि त्यस पछाडि त्यही प्रपोर्सनलबाट हामीले इक्वेसन क्रिएट गर्छौँ त्यो इक्वेसनबाट हामीले चाहिएको भ्यालु निकाल्छौँ है त्यति हो यसको लोजिक भनेको चाहिँ अब यसमा चाहिँ हामीले सिमिलर देखाउने तरिका पनि त्यही नै हो के हुन्छ त यहाँनिर यो एङ्गल कमन एङ्गल भयो इक्वल भयो यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ करेस्पोन्डिङ भएर यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ करेस्पोन्डिङ भएर यति गरिसके पछाडि त हामीले यो प्रब्लम लगाउन सक्छौँ है ल अब के भन्नु पर्यो पहिला सुरुमा गिभन कुराहरू लेख्नु पर्यो गिभन के दिएको छ डिई र बिसी प्यारलल भएको कुरा खुलाएको छ अनि त्यस पछाडि 4.8 सेन्टिमिटर्स अब हामीलाई पत्ता लगाउनु पर्ने के को भ्यालु छ एबीको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ है ल अब एबीको भ्यालु हेर्नुहोस् त एबीको भ्यालुको लागि पहिला के गर्नु पर्यो सिमिलर भएको देखाउनु पर्यो इन ट्राइएङ्गल एबिसी एन्ड ट्राइएङ्गल एडिई यो दुइटामा के भयो त एबिसी र एडिई है पहिलो कुरा त्यही कमन एङ्गलको गरौँ डिएई इजिकल्स टु एङ्गल बिएसी कसरी भयो कमन एङ्गल्स बिइङ कमन एङ्गल्स भनेर भनौँ त्यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ एङ्गल कुन कुन पो हो डिएई पछाडि एडिई इजिकल्स टु एङ्गल एबिसी र अर्को चाहिँ यो चाहिँ किन भएको हो बिङ करेस्पोन्डिङ एङ्गल्स है करेस्पोन्डिङ एङ्गल्स कहाँनिर करेस्पोन्डिङ एङ्गल भएको हो त डिई प्यारलल टु बिसीमा र अर्को के छ एङ्गल एइडी इजिकल्स टु एङ्गल एसिबी र यसको पनि रिजन त्यही नै हो बिइङ करेस्पोन्डिङ इन डिई प्यारलल टु बिसी ल यति भइसके पछाडि यति भइसके पछाडि हामीले अब के गर्न सकियो त यिनीहरूलाई सिमिलर छ भनेर देखाउन सकियो ट्राइएङ्गल एबिसी इज सिमिलर टु ट्राइएङ्गल एडिई कहाँबाट बाई ए एक्जियमबाट यो मैले माथि लेखेकै लेखिनँ बाई ए सिमिलारिटी टेस्ट है ल यो भइसके पछाडि अब हामीले के गर्छौँ त अब हामीलाई चाहिने त्यही फाइनल स्टेप हो यहाँनिर एउटा एक्सप्रेसन
पहिला प्रोपोर्सनल भएको देखाउँछौँ. एडी बाई एभी इजिकल्स टु एई बाई एसी इजिकल्स टु डिई बाई बिसी. ल अब यो भइसके पछाडि मैले के भन्ने भएँ त, यसको रिजन दिने भएँ. Corresponding sides of triangles, similar triangles are kya huncha? Corresponding sides of similar triangles are proportional. La, yes pachadi ab hamile yahanera value rakhau. AD bhaneko ke cha? 2.4 सेन्टिमिटर्स. एबी भनेको एबी नै भइहाल्यो. अनि एई भनेको के छ, अनि अर्को चाहिँ 3.2 4.8. यसबाट हामीले क्रस मल्टिप्लाई गरौँ, एबीलाई यता, यसलाई यता, है होइन, यसलाई यसलाई यता गरौँ. अहिले यसको भ्यालु 8 सेन्टिमिटर हुन्छ है. अर एबी भनेको के भयो त, 8 × 2.4 भनेको कति हुन्छ, 19.2 × 3.2 सेन्टिमिटर्स भनेको कति आयो त, 6 आयो है, 6 सेन्टिमिटर. यो चाहिँ हाम्रो एन्सर भयो. ल यसरी चाहिँ हामीले यस्तो दिएको क्वेसनहरूमा चाहिँ अब मेजरमेन्टहरू सोधेको छ भने यसरी हामीले चाहिएको मेजरमेन्टहरू निकाल्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ. र आज हामी यति नै गर्छौँ. योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु. त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला. थ्याङ्क यू.